बालन सरकार 1.5 महिना कार्यकालमा के असफलतातिर पो लागिराखेको छ। चौतर्फी सरकारले असफलताको डिग्री झुन्डायो। हजुर। एकातिर कार्यकौशलता छैन, दोस्रो आग्रह पूर्वाग्रह र प्रतिशोध ज्यादा हो, तेस्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध, खास गरी मित्र राष्ट्र चीन, रुस विरुद्ध अथवा भारतै विरुद्ध पनि उत्पात या चलखेल भयो। चौथो कुरो सुशासनको कुनै प्रत्याभूति भएन। जनकजी म तपाईँलाई भन्न चाहन्छु नेपालको प्रायोरिटी के हुनुपर्छ थाहा छ? अलिकति तपाईँ धैर्यता दिनुहोस् है। तपाईँलाई एउटा नयाँ कोर्स पनि मिल्छ। अहिले उहाँले चिजको ब्रान्डिङ गर्नु हो होइन, आउनुभयो शनिबार अस्ति हिजो अस्ति त उहाँले पोस्टर हालिराख्नु भएको छ। डिडिसीको फोटो हालेर चिजको पनि खाएको फोटो पनि हाल्नुभयो सामाजिक सञ्जालमा। त त्यो चिज सर्टेजै भयो बजारमा। बालन शाहले खाइसकेपछि त्यत्रो हाहाकारै मच्यो, विज्ञापन कम्पनीहरू नै छक्क परे भन्ने कुरा आयो। होइन सुन्नु, यो चिजवालाको जुन विज्ञापन छ होइन, स्वदेशी उत्पादनलाई घरेलु उत्पादन उहाँले ब्रान्डिङ गर्न त्यो फोटो ल्याइएको भनेर बुझे कतिले बालन शाहको यो के हो लोकप्रियतावादमा शासन गर्न खोजिरहेछन् पनि भने। मात्रै होइन, उहाँ त ब्रान्ड एम्बेसडर बनेर पैसा त कमाउनु भएन भनेर पनि भनिरहेको छ। छोडिदिनुहोस्, यो एउटा कुरा ठिक छ, स्वदेशी उत्पादन प्रयोग गरौँ, स्वदेशी बनाउँ। हामीले स्वदेशी होइन, नारा ठिक हो होइन, ठिक छ, तर चिज कति महँगो छ त्यसलाई मिडल क्लासले पनि एफोर्ड गर्न सक्दैन। तपाईँ ख्याल गर्नु होला, हाम्रो भान्सामा चिज होस् हामी चाहन्छौँ, तर त्यो अमेरिकामा चाहिँ चिजहरू प्रयोग हुन्छ, तर नेपाली भान्सा त्यति महँगो भइसकेको छ। यसै पनि एक त हामी महँगीले थलिएका छौँ, अर्को ध्यान दिनुपर्ने कुरामा यो सरकारले ध्यान दिएर ध्यानै नदिनुपर्ने कुरामा यो सरकार दौडिरहेको छ। सुकुम्बासी समस्यालाई विकराल बनाइदियो यसले भत्काएर। अब ध्यान दिनुपर्ने कुरा के थियो भने म तपाईँलाई बुदागत रूपमा भन्छु। नम्बर 1, नम्बर 2, नम्बर 3, यदि हर्क सापकज्यू वा हामी जस्ता मान्छे शासक हुने भने यो कुरा पहिला नियन्त्रण गर्नुपर्छ। तपाईँलाई थाहा छ आज नेपालमा अधिकांश क्यान्सर रोगीहरू बढेका छन्, मृगल्ला फेल भएको छ, असमयमै मान्छेको मृत्यु किन भएको छ थाहा छ? विषाक्त तरकारी तथा फलफुलले हो। सरकारले बजार अनुगमन गर्न सकेको छ। आज ब्रोइलर कुखुराको मासुले कति मान्छे रोगी भएका छन्। नन हाइजेनिक फुड्सहरू कति छ। भारतमा त्यस्ता चिज प्रतिबन्ध छ, अमेरिकामा प्रतिबन्ध छ। तपाईँलाई मैले भनौँ, क्यानाडाको समुद्रमा फ्याँक्न लागेको चामल भारतले चोरी पैठारी गरेर नेपालमा सिग्रेटको चामल बेच्छ। चाक्री महँगो चामल 500-550 रुपियाँ किलो भइसक्यो नेपालमा। भन्नाले तपाईँलाई एउटा म के कुरा बुझाउँछु भने नेपालमा स्याउ सुन्तला तरकारी फलफुल जति पनि हामीले खाएको छौँ नि, हाम्रो भान्सा पुरै विषालु छ। मान्छे अधिकांश बिरामी भएर यहाँ उपचार गर्न नसकेर भारतको राजीव गान्धी हस्पिटल, लीलावती हस्पिटल सबै त्यहाँ उपचार मेदान्त, त्यहाँ त आदि नेपाली भर्ना हुन्छन् भन्ने बित्तिकै यो देशमा क्यान्सर सार्ने अनि कलेजो फेल गराउने, मृगल्ला फेल गराउने, मान्छे मार्ने, यो कुराको अनुगमन सरकारले किन गर्दैन? विषाक्त तरकारी फलफुल चेक गरेर त्यो जसले विषाक्त बेचेको छ त्यसलाई कडाभन्दा कडा कारवाही गरेर त्यसलाई ज्यानमारा केसै लगाउनु पर्छ। त्यस्तो विषाक्त तरकारी फलफुल ब्रोइलर कुखुरा आदि इत्यादि बेच्नेलाई कडाभन्दा कडा कारवाही गर्नेमा यो सरकारको ध्यान छैन। नम्बर 1 हामीले गर्नु पर्थ्यो त्यो। दोस्रो, अर्ग्यानिक खेतीपातीमा जोड गर्नुपर्छ। तेस्रो, कृषिलाई निर्वाहमुखी अर्थतन्त्र भनेको छ, त्यो कुरो गलत छ। होइन, संविधानमै व्यवस्था भएको समाजवाद उन्मुख अर्थतन्त्र बनाउने भने त यस्ता कार्यक्रम पो लागू गर्ने। यस्ता कार्यक्रम। अनि अर्को, तपाईँले हामी कहाँ नापतौल तथा गुणस्तर विभाग के हेरेर बसेका छ? आज हरेक होटलमा हेर्नुहोस्, एक दिन म एउटा उदाहरण तपाईँलाई दिन्छु। म कहीँ चना र आलु मागेँ, चिसो त्यो उसबाट म हेर्दैछु, त्यो फ्रिजबाट निकाल्यो। अनि निकालिसकेपछि त्यो बनाएर दिँदा पनि त्यो राग आइरहेको थियो कि गन्ध। भनाइको मतलब के हो भने 24 घण्टा पनि फ्रिजमा राख्नु हुँदैन कुनै चिज भने आज 3 दिनदेखि फ्रिजमा राखेका चिजहरू तपाईँलाई बनाइ तुलाइदिन्छ। चिया थर्मसमा बेच्छ, भनाइको मतलब चिया बनाएर थर्मसमा राखेको छ त्यो बेच्छ। मूल्य सूची छैन, प्राइस सिट। अनि त्यसपछि त्यो आशिका तामाङहरूले अनुगमन गरे, त्यहाँ पार्किङ शुल्क घटाएको छ कहीँ? सबै ठाउँमा लिइरहेछ, घट्यो, कब्जा गरिरहेछ नि त सार्वजनिक ठाउँहरू। त्यसो भए तपाईँले खाद्यको गुणस्तर चेक गर्नु भएको छ? आज
तरकारी फलफुल र होटल राजमार्ग लाइनका होटलमा 1 रुपियाँ मूल्य कम भएको छैन। गुणस्तरीय चिज बेचेको छैन। 2 पैसा दिइसकेपछि एक त एउटा पसलमा चियाको 55 लिन्छ, अर्कोमा 100 लिन्छ, त्यही उता गयो भने 150 लिन्छ। यो के हो? मूल्य अनुगमन गर्ने, मूल्य सूची बनाउने, प्राइस लिस्ट बनाउने, महँगी घटाउने, गरिबी घटाउने, रोजगारी बढाउने, सुशासन दिने, विकास दिने र भ्रष्टाचार विरुद्ध निर्मम तरिकाले प्रस्तुत हुने, राष्ट्रियता बलियो बनाउने, यो कुरामा सरकारको ध्यानै छैन। पर क्यापिटा इन्कम कसरी बढाउने भन्नाले यस्ता कुराहरुमा सरकारले ध्यान दिनु पर्यो हैन पुण्य सर? दिनु परेन। अब अलिकति जम्प गरौँ। जस्तो आज पुण्य सर, आज बुटवलमा 22 जिल्लाबाट सुकुम्बासीहरू जम्मा भएर प्रदर्शन सुरु गरेका छन्। भोलि राजधानी केन्द्रित आन्दोलन गर्ने भन्ने कुरा छ। कतै अब तपाईसँग यो समाचारको लिङ्क पनि आएको होला, एकछिनपछि पक्कै तपाईँले पढेर सुनाउनु हुनेछ पुण्य सर। कसरी हेर्नुभएको छ? हजारौँ सुकुम्बासीहरू आज बुटवलमा, रूपन्देही जिल्लाको बुटवलमा सडकमा छाता ओढेर, यो चर्को घाममा छाता ओढेर कालाम्मै भएर सडकमा उत्रिएका छन् पुण्य सर। यसलाई तपाईँले कसरी हेर्नुभयो? एकछिनपछि तपाईँले पढेर न्युज पनि सुनाउनुहुन्छ होला। कसरी हेर्नुभयो यो सरकार विरुद्ध? कतै सुकुम्बासी गरिबहरू एकाएक उठेर यो सरकारै हिजो 23 र 24 गते जेएनजी आन्दोलनमा भए जस्तै कतै त्यो ढङ्गले सत्ता पलटै हुन सक्ने सम्भावना कस्तो देख्नुहुन्छ? होइन, ज्यादै भयो। तपाईँले भन्नुभयो, मैले पनि तथ्य थिएँ। बाँकेको कोवलपुरमा अदालतले आदेश दिइसकेको छ सुकुम्बासीको वैकल्पिक। होइन, त्योभन्दा अर्को समाचार भने मैले हो बुटवलमा मैले त्यो भनिहालेँ। त्यो आदेश विपरीत उसले बाँकेको कोवलपुरमै तबाह गर्यो। अहिले म सुन्दैछु, मैले सम्झना रूपन्देहीमा हेर्नु त छाता ओढेर कालाम्मै प्रदर्शन पढ्छु। मेरो गृह जिल्ला बारा, अम्बेगञ्ज, पथलैया क्षेत्र, जहाँ मैले होस सम्हालेदेखि म अहिले 50 वर्ष पुग्न लागेँ। आजभन्दा 45 वर्ष अगाडिको सबभन्दा पुरानो सम्झना होइन। हाम्रो सर्विला वाइमा बहिनीको पनि घर त्यतै हो अम्बेगञ्जतिर। त्यो बस्ती अहिले हटाउन खोजेको वा हटाउन लागेको वा हटाउँदै गरेको भन्ने मैले सुनेको छु। भन्नाले 50औं वर्षदेखि मानव बस्ती रहेको ठाउँमा डोजर चलाउने के आतंक मचाएको। अब यहाँ म पढ्दैछु, बुटवलमा देशभरिका यहाँ सुकुम्बासीहरूको भव्य प्रदर्शन भएछ। त्यो पढेर विश्लेषण गर्नु होला। बुटवलमा देशभरिका भूमिहीनहरूको शक्ति प्रदर्शन सुरु। छाता उडेर सडकमा ओर्लिए, फोटो पिक्चर भनेर आएको छ। रूपन्देही सार्वजनिक यहाँ हेर्नु होला, यसरी आएको छ। हो, कालाम्मै होइन, सडकैभरि छाता छाता हो। यो फेरि चुनाव चिन्ह होइन, घाम छल्न मात्रै। सार्वजनिक जग्गा संरक्षणको नाममा वैकल्पिक व्यवस्था बिना वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकहरूमाथि सरकारले डोजर चलाएर आतंक मचाएको आरोप लगाउँदै भूमि सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको बृहत प्रदर्शन बुटवलमा सुरु भएको छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा प्रदर्शन सुरु भएको। राजमार्ग चौराबाट प्रदर्शन सुरु भएको छ। ट्राफिक चोक पुगेर सभामा परिणत हुने सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले जानकारी दिए। सरकारले गरिब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहरामा कुनै विकल्प नदिई डोजर चलाएर उठीवास लगाउने काम गरिरहेको छ। यसको सशक्त प्रतिवाद गर्न आन्दोलन गर्नु परेको उनले भने। सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकका अनुसार सरकारले वैकल्पिक व्यवस्थाको भरपर्दो आधार तयार नगरी हतारमा बस्ती हटाउने अभियान चलाउँदा देशभरिका 12 लाखभन्दा बढी परिवार प्रभावित भएका छन्। यसबाट झन्डै 50 लाख नागरिक प्रत्यक्ष नागरिकमा असर परेको उनको भनाइ छ। त्यसै गरी 4 जेठमै बुटवलमै राष्ट्रिय सम्मेलन आयोजना गरिने सङ्घर्ष समितिले जनाएको छ। सम्मेलनमा विज्ञ, अधिकारकर्मी तथा विभिन्न जिल्लाका प्रतिनिधिहरूको सहभागितामा भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्याबारे छलफल गरी ठोस निष्कर्ष निकालिने जनाएको छ। सम्मेलनले राष्ट्रिय स्तरको सङ्घर्ष समिति गठन गर्ने तथा सरकार र प्रमुख राजनीतिक दललाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गर्ने सङ्घर्ष समितिका सल्लाहकार विकले जानकारी दिए। सङ्घर्ष समितिको आन्दोलनलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहित रूपन्देहीका 12वटा राजनीतिक दलले ऐक्यबद्धता जनाएका छन्। सङ्घर्ष समितिले यसअघि सरकारले ल्याएको भूमि सम्बन्धी कानुन कार्यान्वयन गर्न पनि माग गरेको छ। 2076 सालमा ल्याएको भूमि सम्बन्धी ऐनले 2066 सालदेखि अव्यवस्थित रूपमा बसोबास गर्दै आएका नागरिकलाई एक पटकको लागि उनीहरू बसिरहेकै स्थानमा
जग्गाको प्रकृति क्षेत्रफल आम्दानीको आधारमा राजस्व निर्धारण गरी जग्गा उपलब्ध गराउने व्यवस्था गरेको थियो। मैले भनेकै थिएँ जहाँ उनीहरू बसेका छन् त्यही चाहिँ उनीहरूलाई बसोबासको थातथलोको व्यवस्था गर्नुपर्छ भनेर। यसरी तपाईँ हेर्नुहोस् हजारौँ हजार सुकुम्बासीहरू अहिले उपस्थित भएका छन्। अब गाउँ गाउँ बस्तीबाट लाखौँ लाख सुकुम्बासीहरू जसको घर भत्काइएको छ, टहरा भत्काइएको छ, उनीहरू वास्तवमा खुल्ला आकाश पनि आएर एकदम हरिबिजोगको जिन्दगी बाँचिरहेका छन्। अनि अर्को साम्पाङले त यो वासस्थान ठेगाना भनेको पहिचानसँग जोडिएको विषय हो। त्यही हिसाबले तपाईँको पहिचानसँग जोडिएको विषय उजाडिन आउँदा सशक्त प्रतिवाद गर्नु, देशैभरका सुकुम्बासी अव्यवस्थित बसोबासीहरू सङ्गठित हुनु, आवश्यक गरी म नेतृत्व लिन्छु पनि भनेर राख्दाखेरि यो ढङ्गले एकत्रित हुन थाले हो त सुकुम्बासीहरू। अर्को सामाको आह्वानको पनि ठुलो भूमिका छ यसमा। गाउँ गाउँ बस्ती बस्ती आज जागेको छ, तातेको छ, जुरुके उठेको छ, उठ्नु पनि पर्छ। किनभने यो धरती हामी सबैको लागि भगवानले उपहार दिएको। यो धरतीमा भगवानले हामीलाई सन्तानको रूपमा पठाउनु भएको छ। एउटा शक्तिशाली सत्ता सरकार वा मानिसले गरिबहरूलाई दमन गर्ने होइन, उत्पीडितहरूलाई बुलडोजर पेल्ने होइन, उसले उत्थान गर्ने हो। देश सत्ता विकास समृद्धिको पक्षमा युगमा दोगोमा चटाइमा गुन्द्रीमा बसेर रात्र खटिने हर्क साम्पाङज्यूले ठिकै भन्नुभयो। उहाँमा त मानवता छ, मानवीय चेहरा नै नभएको यो सरकार, पुँजीपतिहरूको सरकार, दलालहरूको बिचौलियाको सरकार नबनोस्। हामी पनि यही भन्छौँ। राष्ट्रियताको सवालमा हेर्नुहोस्, यो सरकारले सिन्को भात्न सकेका छैन। कालापानी लिम्पियाधुराको सन्दर्भमा हेर्ने हो भने यो लिपुलेक हुँदै मानसरोवर जाने बाटोलाई इन्डियाले निजीकरण गर्न खोजेको छ, आफ्नो बनाउन खोजेको छ। त्यो विषयमा एउटा डिप्लोमेटिक नोटको झारा टार्ने बाहेक केही पनि गर्न सक्दैन। होइन, भारतीय सेना अध्यक्षले पाकिस्तानलाई समेत कडा धम्की दिइसके। पाकिस्तान इतिहासमा सीमित हुने कि नक्सामा सीमित हुने सोच्नुपर्छ भन्न थालिसके। भनेपछि पाकिस्तान विरुद्ध त आक्रमण ढङ्गले भारतीय सेनाले होइन एक ढङ्गले वक्तव्य दिन थाल्यो भने नेपालको विषयमा के गर्ला यिनीहरूले? होइन भनेपछि हुन त पाकिस्तान डराउँदैन, उसँग आणविक हतियार छ, चाइना लगायत अरू देशको पनि सपोर्ट छ। आणविक हतियार त परिपक्व कूटनीति नै भएन कि हाम्रो देश कसरी जोगाउने, विकसित गर्ने भन्ने विषयमा रोडम्यापै भएन। यो सरकार त पुरै तपाईँको नचाहिने काम, नहुने काम, गलत काममा हात हालेर पुरै बर्बाद भइसकेको छ। र मैले सुनेछ, म अघि तपाईँले मलाई सम्झना गराउनु हो, यो सरकारलाई एक त कुनै मुद्दालालले मुद्दा हाल्न सक्छ भन्ने सुनेको छु। होइन, यो जस्तो अहिले यो भन्नाले विधान विपरीत, अब बालेन शाह चाहिँ राजसभाको विधान विपरीत चाहिँ प्रधानमन्त्री बन्यो भन्ने हिसाबले विधान संशोधन नभइकन बैठक त बस्यो तर विधान संशोधन भएको कुराहरू आएको छैन। त्यो हिसाबले कसैले मुद्दा हालेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीबाट अदालतबाटै बर्खास्त हुने अवस्था आफ्नै आउन सक्छ, मुद्दा सर्वोच्चमा जाँदैछ भन्ने कुराहरू आइरहेको छ। त्यो अवस्था आउन सक्छ पुण्य सर? कानुनी रूपमा त आउन सक्छ। मैले त्यही भएर बालेनकै हितमा सुरुदेखि नै तपाईँले याद गर्नुभएको छ, एउटा कुरो भनिरहेको थिएँ, रासोपाले कुनै पनि दिन कुनै मुद्दालाललाई, कुनै मुद्दा बहादुरलाई प्रयोग गरेर होइन, यहाँ कमी छैन मान्छेको, उनीहरूको विरोधी नै देखिने त्यस्ता मुद्दालाललाई उकासेर यो सरकार गैर विधान विपरीत छ। राजसभाको विधान अन्तर्गत संसदीय दलको नेता हुन त्यो पार्टीको सभापति हुनुपर्छ भन्ने छ। तर उसले आफ्नो विधान जस्ताको तस्तै राखेको छ। विधानमा एउटा अक्षर कमा फुलस्टप पनि चेन्ज गरेको छैन। एज इट इज विधानबाट राजसभाको संसदीय दलको नेता बालेन शाह हुन मिल्दैन, सभापति बाहेक अरू मिल्दैन। कि त उनीहरूले विधान संशोधन उही गरेर सभापति बाहेक पनि संसदीय दलको नेता जोसुकै हुन सक्ने भन्ने प्रावधान राख्नु पर्थ्यो। होइन, सभापति नै संसदीय दलको नेता हुने विधान छ, तर बालेन शाह त सभापति होइन, वरिष्ठ नेता हुन्। अनि अर्को कुरो, औपचारिक ढङ्गले उनले सदस्यता लिएको पनि हाम्रो नोटिसमा छैन। संसद दलको बैठकहरू पनि सहभागी हुँदैनन् उनी। फेरि उनलाई राजसभाले अतिथिको रूपमा राखेको जस्तो, आमन्त्रित राखेको जस्तो देखिन्छ। ए भन्छ विधानका कारण पनि बालेन शाहको प्रधानमन्त्री पद जुनसुकै बेला पनि जान सक्छ, अदालतमा मुद्दा पर्यो भने। हामीले हल्ला सुरेको रवि र उहाँको इर्दा गिर्दाका मान्छे बालेन शाह यति हतारो, यति हैरान भइसक्यो कि उही रवि लामिछाने डराएको चाहिँ उनको शिरमाथि मुद्दाको डेमोकल सरदार छ। दायाँ गऱ्यो भने रवि लामिछानेले नै कराप झ्याप बनाइदिन सक्ने खतरा उनीहरूले उनी पामर, लाची, कार, हुतियारा जस्तो देखिएका हुन्। तर यो सरकार सबैभन्दा बढी काउसो सिस्नु कसैलाई छ भने रवि लामिछानेलाई छ। र उनीहरूले कानेखुसी गरेर कुनै पनि हेर्दाखेरि राजसभाको कट्टर बालेन र रवि दुवैको कट्टर विरोधी देखिने। अनि अलि कालो कालो वर्णको अलि गाम्म गुम्म परेको मुद्दालाल वा कोही त्यस्तै व्यक्ति उकासेर भोलि अदालतमा मुद्दा हालिदियो भने बालेन शाहको यो सरकारदेखि त अदालत पनि हैरान छ। र त्यो विधान टेकेर व्याख्या गर्दा पनि कसैको मन
अनुहार मन परोस् नपरोस्, तर वास्तवमा विधान त बालेन शाहको प्रधानमन्त्री पद त वैध छैन नि त। त्यस कारण कुनै पनि दिन मुद्दा परेर उनी टोपल डाउन हुन सक्छन्, एउटा त्यो सम्भावना। दोस्रो, बालेन शाहको स्वभाव अनुसार कुनै पनि दिन तिमीहरूको प्रधानमन्त्री तिमीहरू नै खाओ भनेर सन्केर हिँडिदिन सक्छन्, त्यो स्वभाव पनि छ। हैरान परेशान भएर, किनभने उनी राजनीतिक कर्मी होइनन् नि त, राजनीतिक मान्छे होइनन्। तेस्रो चाहिँ गाउँ गाउँ बस्ती बस्तीबाट जसरी हिजो जेनजी आन्दोलनको नाउँमा 10,000 20,000 मान्छे सडकमा उत्रिएर होइन, आज त होइन बुटलबाट सुरु भयो हजारौँ भनेपछि यस्तै तरिकाले यो विद्रोहको रूपमा जन्मेर कतै बालेन शाहको सरकारलाई पनि जरेदेखि उखेल्न सक्छ पुलिस। हिजो केपी शर्मा ओलीको सरकार जसले कालापानी लिम्बियाधुराको महान नक्सा जारी गरेका थियो, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाएको थियो। नेपाल बहुआमिक हिसाबले अगाडि बढ्दै थियो, कमी कमजोरी थियो, सुशासन कम थियो, तर त्यो सरकारलाई संविधानले चिनेको थियो, कानुनले चिनेको थियो, पार्लियामेन्टले चिनेको थियो। त्यस्तो वैधानिक सरकारलाई जेनजी आन्दोलनको नाउँमा टोपल डाउन गरेर सुशीला कार्की जसलाई संविधानले चिन्दैन्थ्यो उनको सरकार बनाइयो भने भोलि आज 10,000, भोलि सुकुम्बासी, गरिब, भूमिहीन अथवा महँगी पीडित राष्ट्रवादी सबै जुरुक्कै उठेर लाखौँ लाख मान्छे उठेर यदि नारायणी टिबल लगेर राजालाई सिरपेच लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। अनि हर्क साम्पाङ वा हामी जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। अथवा तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, यो देशमा अब एउटा नजिर त बस्यो, आन्दोलन भिडले कुनै पनि कुरा तय गर्ने रहेछ, संविधान र कानुनमा पनि लाचार बनाइएको छ, एउटा उनको सम्भावना अदालतबाटै उनको पद जान सक्छ त्यस्तै पर्यो भने। दोस्रो, जनविद्रोह, सुकुम्बासी गरिबहरूमाथि उनले गरेको अत्याचार, त्यसबाट उनी सिद्धिन सक्छन्। तेस्रो, अब यो विषय चाहिँ व्याख्या मलाई गर्न नलगाउनुहोस्, दैविक दण्ड भयङ्कर खतरा छ। भगवान्ले कसैलाई सजाय दिन चाहनु भने उसलाई समाप्त गरिदिन सक्नुहुन्छ। त्यो दैविक दण्ड विनाशकाले विपरीत बुद्धि भने जस्तो उनलाई दैविक दण्डको डन्डा उनको शिरमाथि बज्रिन सक्छ। तेस्रो कुरो, रवि लामिछाने हैरान परेशान भएर संसदीय दलको नेतै फेरिदिन सक्छन्। त्यो भयो नि प्रधानमन्त्री त नहुने हो। अब अन्तिममा जाँदा आज मदन आश्रित स्मृति दिवस, के भन्नुहुन्छ? नेकपा एमालेका अध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुभकामना आदान प्रदानदेखि विभिन्न सन्देशहरू दिनुभएको छ, के भन्नुहुन्छ तपाईँ? जननेता मदन भण्डारी र जीवराज आश्रितज्यू वास्तवमा आजकै दिन 2050 सालमा जेठ 3 गते होइन 3 कि 4 गते हो, आज 3 गते हो, 4 गते त भोलि संसदको बैठक छ, फेरि भोलि संसदको बैठक छ। ज्येष्ठ 3 गते रहस्यमय गाडी दुर्घटनामा परेर आफ्नो इहलीला ज्यान गुमाउनु भएको थियो। आज धेरै वर्ष भइसकेछ, उहाँहरू भगवान्को प्यारो भन्नुभयो। अब यहाँनिर एउटा कुरो के छ भने यो अहिलेको अवस्थामा जननेता मदन भण्डारीका विचारहरू, उहाँका सोचहरू एकदमै दूरदर्शी थिए। उहाँ महान नेता हुनुहुन्थ्यो। बिपी कोइराला नेपाली मूलको मौलिक राजनीतिक विचार सिद्धान्त नै होइन जनताको बहुदलीय जनवाद हो, मदन भण्डारीले प्रतिपादन गरेको भनेर विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले भन्नुभएको छ आज। हो, एकदम अवश्य पनि। अब यो सन्दर्भमा प्रातः स्मरणीय जननेता मदन भण्डारी जो प्रखर वक्ता हुनुहुन्थ्यो, मैले जीवनमा उहाँलाई नजिकबाट भाषण गरिरहेको पनि देखाएको थिएँ कलैयामा। 2048-49 सालमा म नै हेर्न गएको थिएँ। यद्यपि म त्यतिखेर जनमोर्चा समर्थित विद्यार्थी सङ्गठनको जिल्ला सदस्य थिएँ। आज उहाँलाई स्मरण गर्ने दिन, उहाँलाई हार्दिक श्रद्धा सुमन। र अब के भन्नुहुन्छ? नेकपा एमालेमा पनि हलचल छ। अर्को कुरो मैले जाँदा जाँदै भन्नुपर्छ, नेपालमा डाटा सेन्टर स्थापित गर्ने प्रपञ्च छ। होइन, डाटा सेन्टर स्थापना हुँदा त हामीलाई नै सहज होला नि त भोलि। होइन, फेसबुक, युट्युब, इन्स्टाग्राम, होइन टिकटक चलाउनै सहज होला। हेर्दा तपाईँ सहज, तर यहाँ नेपाललाई रेडर बनाएर भारत र चाइनालाई चेक गर्नको निम्ति, सारा इन्फर्मेसन कलेक्सन गर्नको निम्ति प्रपञ्च पनि हुँदैछ भन्ने कुरो तपाईँले बुझ्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो चाहिँ राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटीको रूपमा नागरिकतालाई मात्रै महत्त्व दियोस्। राष्ट्रिय परिचय पत्र नि सर्वेसर्वा हुने जस्तो आयो अहिले। जबकि हाम्रो बायोमेट्रिक गरेर हाम्रा सारा विवरण विदेशीहरूको खातामा जाने र हाम्रो 3 पुस्ते कुण्डली उनीहरूले पत्ता लगाउने यो अवस्था नहोस् र नक्कली विवरण पेश गरेर नागरिकता लिनेहरूको नागरिकता वैध नहोस् र नेपाली नागरिक अल्पसङ्ख्यामा नपरन् भन्ने हिसाबले यो भनिरहेका छौँ। र उता भर्खरै तपाईँले नसोधे पनि म भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङमा भेट्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आउनुभएको थियो।
र चीनले स्पष्ट रूपमा यो संकेत दियो कि अब न्यू ग्लोबल अर्डरतिर हो विश्व गयो। होइन ताइवानको विषयमा बोल्दा त सोद्धा त ट्रम्पले रातो पिरो भएर जवाफै दिन सकेन होइन बेजिङमा हुँदाखेरि। अहिले गर्दा अहिले उता चीन भ्रमण सकाएर अमेरिका पुग्ने बित्तिकै फक्स न्युजको अन्तर्वार्ता उनले के भन्यो, ताइवानले स्वतन्त्रता घोषणा नगर्नु भने ताइवानलाई चेतावनी नै दिए। अहिले फेरि रात अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउँदैछन् चीन होइन। अब अमेरिकी राष्ट्रपति फर्किए लगतै 72 घन्टाभित्र भनेपछि एकाएक बेजिङ चाहिँ विश्व राजनीतिको केन्द्र बन्दै जस्तो देखिन्छ। सुपर पावरको प्याराडाइम सिफ्ट भएको कुरोको झलक हो यो। अहिले संसारको पावर हाउसको ट्रान्सफर्मेसन भएको छ र पावर हाउस ब्रसेल्स वासिङटनबाट सिधै बेजिङमा सरेको छ, मस्कोमा सरेको छ। न्यू ग्लोबल अर्डर जो सोसियलिस्ट मोड अफ प्रोडक्सन अन्तर्गत छ त्यो चाहिँ चाइना र रसियाले कन्डक्ट गर्छ। अब हाम्रो पोजिसन कहाँ? हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छौँ। हामी कतै ढल्किँदैनौँ कोल्टिँदैनौँ भने पनि नयाँ समाजवादी विश्व धर्ममा काहीँ न काहीँ हामीले आफूलाई आबद्ध गराउनु पर्ने हुन्छ। र तपाईँलाई एउटा कुरो मैले बताइहालौँ कि चीनमा अब हुन त यो कति हाइपोथेटिकल हो कति के हो, भारतीय मिडियामा बुई छ चीन र अमेरिकाको कमान्डोको बिचमा फाइटै पर आदि इत्यादि भनेर पनि अहिले आइरहेछ। होइन जस्तो टेम्पल अफ हेभनमा चाहिँ हतियार सहित अब जस्तो अमेरिकी राष्ट्रपतिले लिएर आएका अङ्गरक्षक सेनाहरू अब टेम्पल अफ हेभनमा चाहिँ भित्र छिर्न खोज्दा अमेरिकी सेनालाई त्यो हतियार सहित देख्दाखेरि चिनिया सेनाले बाटोमा रोकेको, त्यसले 1.5 घन्टासम्म वार्ता होइन ढिला भएको अथवा त्यहाँ भिजिट गर्ने कार्यक्रम ढिला भएको भन्नाले त्यो एक ढङ्गले वाद विवाद चर्किएको भन्ने कुरा आयो। हतियार सहित त्यहाँ भित्र सेन्सिटिभ ठाउँमा लान दिएनन् चिनिया सेनाले भने सार्वभौमिकता आफ्नो कुरा भनेको आफ्नो देशमा आफ्नै नियम लागु हुन्छ भन्ने कुरा चिनिया सेनाले चिनले प्रश्न दियो होइन। कतिपय त गलेर अमेरिका जस्तो देशलाई जेसुकै लगोस् भित्र भनेर सहज तरिकाले होइन हाम्रा नीति तथा कार्यक्रमलाई अब डस्टबिनमा फालेर पनि त्यो गल्थे के विदेशी शक्ति सामु। तर विदेशी शक्ति सामु चिनिया सेना चीन राष्ट्र चाहिँ झुकेन भन्ने कुरा हो। टेम्पल अफ हेभनमा त्यो अनावश्यक रूपमा घुसपैठ गर्ने अनुमति हो त्यसको लागि भन्नाले अमेरिका सिक्रेट एजेन्टका मानिसहरू पक्न खोजेका थिए अरे त्यहाँ परमिसन ग्रान्टेड चाहिन्छ। हाम्रो जस्तो काफाल हुँदैन त्यो सेक्युरिटी कन्सर्नको हिसाबले पनि त्यो महत्त्वपूर्ण कुरा हुन्छ। अनि जहाँसम्म तपाईँले भन्नुभयो जस्तो ताइवानको मामिलामा फक्स न्युजमा डोनाल्ड ट्रम्पको जुन प्रतिक्रिया आएको हो स्वतन्त्रता घोषणा नगर्नु, स्वतन्त्र देश भएको घोषणा नगर्नु भन्ने कुरा। स्वतन्त्र देश होइन नि त। 1949 माओ त्से-तुङले रिभोल्युसन गरिसकेपछि भगौडा च्याङकाई शेक कम्युनिस्ट रिभोल्युसन पछि भागेर ताइवान पुग्यो, ताइपेलाई राजधानी बनायो, फर्मोसा टापु कब्जा गर्यो र मेनल्यान्ड चाइना भनेकै ताइवान हो भनेर संयुक्त राष्ट्र सङ्घमा भिटो पावर उसलाई दिएको थियो। तर 1972 मा रिचर्ड निक्सन, अहिले तपाईँले हेर्नुपर्छ रिचर्ड निक्सन र हेनरी किसिन्जरको भ्रमणको पुनरावृत्ति जस्तो एउटा फोटो आइरहेछ। त्यो बेलामा चाहिँ ड्याङ स्याओपिङले झुकेर अभिवादन गरेका छन् रिचर्ड निक्सनलाई, उनले लगानी ल्याउनु पर्थ्यो। अहिले विश्वकै सबभन्दा ठुलो साउजी $13.2 ट्रिलियन सहित संसारको पहिलो इकोनोमी 7वटा मुख्य मान्छेहरूलाई एलन मस्कहरू गए होइन, एप्पल कम्पनीको सिइओ गए, सबै गए नि, को सिइओ गए, गुगलको सिइओ गए, अनि त्यसपछि टेस्लाको सबै गए, संसारका सबै पुँजीपति धन्दा सेटहरू गएर फाइनान्सियल सुपर पावर। यो भेट चाहिँ रणनीतिक राजनीतिक भन्दा पनि यो व्यापारिक भेट जस्तो देखियो होइन। त्यो देखियो, त्यो मात्रै होइन स्ट्राटेजिक पनि हो किनभने इरानको मामिलामा एक खालको धारणा बनाउन अमेरिका अहिले बाध्य छ। स्ट्रेट अफ हर्मुजलाई खोल्नको लागि इरानले त्यत्तिकै खोल्दैन, उसले केही शर्त राखेको छ र इरानलाई ब्याकिङ गर्ने चाहिँ चाइना रसिया हो भन्ने उसको बुझाइ छ। कम्प्रिहेन्सिभ पिस एकर्डमा जान पनि अब मध्यपूर्व मिडल इस्टको तनाव भने चाहिँ अब हेर्नु त छिमेकी देश ग्लोबल सुपर पावर पहिलो नम्बरमा आउँदैछ भने त्यसको फाइदा नेपालले पनि लिनुपर्छ होइन। अब भन्नाले कूटनीतिक हिसाबले नेपाल अब्बल देखिनुपर्छ हरेक विचारमा अलिकति हरेक तरिकाको मामिलै भनौँ तपाईँलाई कि अहिले वास्तवमा उनीहरूसँग झन्डै $15 ट्रिलियन को एउटा फन्ड छ जो उनीहरूले BRI अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत 1 ट्रिलियन इक्वल टु 10 खर्ब हुन्छ डलर होइन, 15 खर्ब अमेरिकी डलर, 15 ट्रिलियन अमेरिकी डलरको फन्ड रेज गरेर बसेका छ र 149 देश त्यसको साझेदार छन्।
त्यो कनेक्टिभिटीमा जोडिया छन्। दुर्भाग्य र दुःखको कुरा भन्नुपर्छ, हुन त दुर्गा प्रसाई जस्ता मान्छे सानो कुरालाई हावा दिएर तिल्ला पहाड बनाउन सिपालु छन्। त्यहाँ उही हाम्रो दलहरूको झगडा जस्तो चिनिया र अमेरिकी सेनाले फाइट खेले भनेर हाउले कुरा गरिरहेको पनि देखि। त्यो चाहिँ होइन है, फेरि तथ्यमा जानुपर्छ, उहाँले एक्जाजरेट गरेको हो। अब नेपाल तपाईँलाई भन्दैछु, संसारको सबभन्दा ठुलो फाइनान्सियल सुपर पावर जोसँग लत्रिसक्यो अमेरिका, झुकिसक्यो सिङ्गो युरोप। अब एउटा प्याचअप गर्नको लागि ऊ बाध्य छ। मिडल इस्टको मामिला होस्, अफ्रिकाको मामिला होस्, जहाँको मामिला, क्यारिबियन टापु राष्ट्रको, अब चीनलाई इग्नोर गरेर, रसियालाई इग्नोर गरेर संसारमा कुनै पनि फरेन पोलिसी अमेरिकाले तय गर्न सक्दैन। स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी अन्तर्गत शीतयुद्ध कालमा 2/3 हतियार रिडक्सन गर्ने कुरामा वास्तवमा रसिया इमान्दार थियो, अमेरिका इमान्दार नहुनाले भ्लादिमिर पुटिनले एकतर्फी रूपमा त्यो तोडेका थिए। अब अहिले के देखिन्छ भने विश्वका दुई सर्वशक्तिमान र बुद्धिमान पुरुष, महापुरुष, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन। अब इन्डिया त त्यो विस्कल गर्ने हो, उही विश्वगुरु भने पनि उसको। तर यहाँ त कति विश्लेषकहरूले मोदी एक नम्बरको भन्छन्, हिन्दू भन्दै मोदी मात्रै। यहाँ बालेन भनिदिन्छन्। अब कुरा छोड्नु न, अब बालेन विश्वगुरु हो, बालेनले हाक्छ भनेर। जस्तो टेम्पल अफ भेममा जुन अहिले वादविवाद पऱ्यो नि पुण्य सर, अमेरिकी सेनालाई निर्वस्त्र त होइन, अमेरिकी सेनाको सबै हात हतियार चिडिया सेनाले नियन्त्रण लिएर मात्रै भित्र पस्न दियो भनेपछि एक ढङ्गले अमेरिकालाई यो अपमान हो। अपमान भन्दा पनि उनीहरूले आफ्नो डिसिप्लिन पालन गरे, त्यो ठाउँमा जोसुकै भए पनि त्यही गर्थे। वास्तवमा त्यो ठिकै गरे हो। अब यहाँ चाहिँ बालेनको, इन्डियामा मोदीको गोदी मिडिया भने जस्तो नेपालमा बालेनका पालेन मिडियाले के प्रोपोगन्डा गर्छन्, चिया कपको तुफान चलाउँछन्, स्याल हुइया मचाउँछन्। इट्स डजन्ट म्याटर फर माइन्ड, त्यो विषय मेरो महत्त्वको विषय होइन। तर एउटा कुरो भन्छु, आज नेपालले, तपाईँलाई एउटा कुरो भन्छु, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर हामी नेपाललाई विकसित बनाउन चाहन्छौँ भनेपछि 2200 बिघा जमिन झापाको कमल गाउँपालिकामा खरिद गरेर 100 करोड उद्योग बनाएर 10औं लाखलाई रोजगारी दिने तयारी भएको थियो। तर बालेनजीले त्यसलाई लभ पार्क, डेटिङ पार्क के बनाइदिने भनेर ध्वस्त पार्नुभयो। होइन पुलिस सर, अब दर्शकहरूको लागि पनि अलि लामो भयो, अब सकौँ। हस्, धन्यवाद। हुन्छ, इतिहासकै सबभन्दा बढी पक्नुहोस्, हतार नगर्नुहोस्, इतिहासमै सबभन्दा बढी चाइना विरोधी गतिविधि भएको छ, एक चीन नीति विरुद्ध चलखेल भएको छ। सुपर पावर चाइना हुँदा आर्थिक रूपमा संसारको धनी देशभन्दा त्यसको फाइदा हामी उठाउने होइन कि चीनलाई चिडाउने, भारतसँग शत्रुता बढाउने। म्हणजे कूटनीतिक सन्तुलन कायम गरे सरकारले, एकदमै डरो होमवर्क गर्नुपर्ने देखियो। डिप स्टेट र पश्चिमाहरूको इशारामा नाच्ने, हातमा टिओबीको ट्याटु खोप्नेहरूलाई मन्त्री बनाउने। जबसम्म यो सरकारले भ्रष्टता गर्छ तबसम्म नेपाल रसातलमा जान्छ। रुसले दिन खोजेको 10औं अर्ब अनुदान पनि दिन खोजेको छैन यो सरकारले। समृद्धि र विकासतर्फ अगाडि बढौँ, यही भन्छु। थ्याङ्क यू।